नेपालमा यूएसए आईडी को व्यावसायिक साक्षरता कार्यक्रमले साधारण हिसाब किताब र साक्षरता जीवन उपयोगी सीप पौष्टिक आहार तथा स्वास्थ्य सम्बन्धी ज्ञानमा सुधार उद्यमशील सीपको विकास वित्तीय तथा उत्पादनशील आर्थिक स्रोतमा पहुँच लगायतका विषयमा 48 हप्ते तालिम सञ्चालन गरिरहेको छ। प्रस्तुत छ सीप विकास मार्फत गरीब विपन्न संकटमा परेका परिवार तथा समुदायको जोखिम सामना गर्ने क्षमताको अभिवृद्धि गर्ने उद्देश्य सहित सञ्चालित कार्यक्रमका सन्दर्भमा तयार गरिएको रेडियो नाटक स्वरोजगार। ए साउजी, नमस्कार। नमस्कार। कतिखेर आउनुभयो घर? बुहारिनी छैन होला? म नि खेततिर गएको थिएँ। अब आएको त एकैछिन भइसक्यो नि, बाटा यसो आएको देखेर कुरेर बसेँ। हजुर, चकटीमै बस्न पाए हुन्थ्यो। म यहाँ बस्न आएको होइन, बरु पैसा कुरो चाहिँ के गर्नुभयो भनेर सोध्न आएको। पैसाको त जोरजामै गर्न सकिएन, अलिक कुर्नु न साउजी। होइन, कति कुर्ने भनेको, मैले छ वर्ष त कुरिसकेँ त, कहिले के बनिया छ कहिले के बनिया छ। होइन, बाना बनाउनु पनि कति आएको तपाईँहरूलाई, तपाईँले देख्नु भएकै छ नि, घर नि यस्तो हालत छ, श्रीमान नि बितेर जानुभयो। अब मैले के गर्नु त, अब श्रीमान बाँच्लान् भनेर त 25,000 त हालिदिएको थिएँ, अब अहिलेसम्म तिर्ने सुरसारै गर्नुहुन्न तपाईँहरू। अनि हेर्नुहोस् है, अब यो साल पनि दिनु भएन भने 25,000 ब्याज स्याज जोडेर 1,00,000 जति चाहिँ हुन्छ। त्यो 1,00,000 भनेको यहाँ एक कठो जग्गा हो, हेर्नु। अब तपाईँले पैसा दिन सक्नु भएन भने मलाई जग्गा दिनुपर्छ। हेर, अब 6 महिना चाहिँ मैले कुरेँ, 6 महिना पनि दिनु भएन भने ऊ त्यो पल्लो गरो छ नि त्यसको उता छेउपट्टि एउटा मान्छे बसालेर 1 कठा काटेर लिने, मैले त्यति भन्न आएको, अहिलेलाई लाग्यौँ। के गरी गर्ने होला, पक पक कति गराउँछ यो पनि, एकछिन पनि नखाई बस्न नसक्ने डाम न बनाइसक्यो यसले पनि मलाई त। अब दिक्क किन हुनु पर्छ रूपमाया काकी, जसँगले हुने गरी कहाँबाट आइपुग्यो यो आइते फेरि। अब जहाँ मान्छे दिक्क हुन्छन् सम्झिनुहोस् त्यहाँ आइते आइपुग्यो। आएर के गर्छस् त बाख्रालाई गएर घाँस हालिदिन्छस्? अब घाँस हाल्ने चाहिँ होइन काकी, पैसा चाहिँ हाल्छु बेच्ने हो बाख्रा। होइन, बाख्रा लिएर के गर्छस्? जग्गाको दलाली काम छोडिदिस्? त्यही छोडेर त बाख्रा व्यापार सुरु गरे नि। अरे त्यो फापेन काकी, अब आफूले यसो साँठगाँठ मिलायो, जग्गा अर्कैले उछुट्याएर पैसा झम् पार्छ, बेकार समय मात्र नास। तेरो पारा देख्दा नि अचम्मै लाग्छ हौ मलाई त। बेच्ने हो त काकी, सानै छ कहाँ बेच्नु, अब अलिक पछि, फेरि धेरै भए नि हुन्थ्यो, एउटा छ त्यो नि बुहारीको माइतबाट ल्याएकी। के भयो त काकी, अब अहिले नभए नि अर्कोपल्ट भन्नुहोस् मात्रै, म आएर लगिहाल्छु, अहिले लाग्यो है काकी। लौ लौ है काकी। बुहारी तिमी बस, म गरिहाल्छु नि, तपाईँलाई सघाउँछु नि आमा, केही हुन्न क्या। कति भन्नु तिमीलाई, होइन गाली नै गर्नुपर्ने हो मैले? हत्तेरी आमा पनि, झन् तपाईँलाई सजिलो होला भनेर त हो नि, बिहानसम्म पो थाहा थिएन र पो। अब त तिमीले खाने बस्ने क्या, अलिअलि काम त गर्नुपर्छ है आमा, स्टुडेन्ट दिदीले त्यही भनेको छिन्। त्यो पनि हो क्यार, हुन त त्यही पनि, आज एक दिन चाहिँ चुप लाएर बस्छ तिमी, म गर्छु। अझै पाकेको छैन भने खाना, यहाँ मान्छेलाई भोक लागेर कस्तो भइसक्यो। तैँले नि त पकाउन सक्तिस् नि, केही काम छैन, लखर लखर डुलेर हिँडेको छ, पसला जम्मा भएर क्यारम बोर्ड खेलेको छ। ल त्यतिकै किन तात्या नि फेरि आमा चाहिँ, अबको 8 महिनामा त बाउ बन्ने भएको छ, अझै बुद्धि आएको होइन। के भन्नु भा, सोध्नु तेरै बुढीलाई, हो कि होइन, अब नि केटाकेटी बुद्धि गरेर हुन्छ। सुमित्रा के हो, आमाले भनेको हो? अरे म बाउ बन्ने, हुन त खुसीको कुरो हो नि यो। खुसी भइराख, दाँत देखेर बसिराख, खुसीको कुरो मात्र भएर हुन्छ? उहाँ साउले जग्गा हडप्न लागिसक्यो, तँलाई के वास्तै छैन भनेको। आमा पनि जहिले कचकच कचकच गरेर हैरान क्या, मैले भनिदिइरहेको छु नि म बितै जान्छु आमा भनेर, पैसा कहाँबाट आउँछ जानलाई,
आमा पनि लघुवित्त छ त, त्यहाँबाट ऋण लिनु, म विदेश गएपछि कमाएर पठाइहाल्छु नि। काम गरेर पैसा पठाउला जस्तै छस्। गर्छु भने के आमा पनि कस्तो क्या, त्यो भीष्म साहुलाई कहाँ जग्गा लिन दिनु त, त्यति नि बरु लघुवित्त ब्याङ्कबाट ऋण लिएर त्यो साहुलाई पो तिर्ने हो कि क्या। अब 3 लाखसम्म ऋण दिन्छ रे बिना धितो। अनि लघुवित्त ब्याङ्कको त्यत्रो पैसा चाहिँ कसरी तिर्ने नि, कमसे कम मैले कमाएँ भने त तिरिहाल्छु नि। कुरो त ठिकै गरिस् तैले, भनिदिनु नि त एकपल्ट, अब सुमित्रालाई स्याहार सुधार गर्न खुवाउन पनि पैसा चाहिन्छ नि आमा, म विदेश त जानै पर्छ नि। खै अब कुरो त गरौला, देलान कि नदेलान, कुरो गरी त हेर्नु। ल के ल नमस्कार सर। नमस्कार माया दिदी, बस्नुहोस् बस्नुहोस्। अनि सन्चै हुनुहुन्छ? हजुर। के को लागि आउनुभयो त? छोरो विदेश जान्छु भन्छ, त्यसैका लागि लघुवित्तबाट केही ऋण पाइन्छ कि भनेर। ए, विदेश पठाउन थाल्नुभयो छोरोलाई, किन नि फेरि? खै जान्छु भन्छ। अब हामीले यहाँबाट त यही गाउँ ठाउँमा केही गर्नेहरूलाई ऋण दिइरह हो, अब विदेशै पठाउनको लागि ऋण दिन नि अलिकति गाह्रो। ब्याज सबै तिरिहाल्छौ नि सर, मिल्छ भने मिलाइदिनु न। नमिल्ने नै त होइन, हजुर, तैपनि गाउँ ठाउँमा गरे जस्तो कहाँ हुन्छ र बाहिर भनेर हो। एउटा निवेदन चाहिन्छ, नागरिकताको फोटोकपी पनि चाहिन्छ। निवेदनमा किन पैसा चाहियो हो स्पष्ट खुलाउनु पर्छ है, अनि मात्र प्रक्रिया अघि बढ्छ। यसो गर्नुहोस्, निवेदन चाहिँ अहिले नै बुझाएर जानुहोस् न त। अहिले अहिले त म पढ्न जानु छ सर, भोलि आउँछु हुन्छ। पढ्न कहाँ नि, युएसए आइडी को व्यावसायिक साक्षरता कक्षामा हो नि म्यानेजर बाबु। ए, तपाईँ नि पढ्नुहुन्छ? हजुर, 3 किताब पढिसक्यौ, यो त 4th। ल ल, राम्रो कुरो पो सुनियो त। हजुर। मैले अघि पनि भनिसके है, आज मोड्युल 4 अर्थात् उद्यमशीलता सिपको अन्तिम कक्षा हो। यसमा मैले भने अनुसार केही त तपाईँहरूले पक्कै पनि गर्नुभएको छ होला होइन। प्रकाश है, तपाईँको कुरा सुनौ न, के व्यवसाय गर्ने भनेर योजना बनाउनु भयो त? मास्टर नानी, अब यहाँ कक्षा आएर मैले पढ्न सिके, लेख्न सिके, सन्तुलित खाना खान, हिसाब हर्न, क्यालकुलेटर चलाउन सब सिके। अब यति सिकिसकेपछि चाहिँ उद्यमी बनिएला भने त के हारो हुन्थ्यो, झन् गाह्रो काममा पो फसाइदिनु भयो मलाई त। त्यसै हुन्छ त, खै त केही योजना बनाउनु भएको छ? अलि अलि, मैले चाहिँ खास त्यही बारीमा भएको त्यो बेत बाँस, बाँसले यसो ढकी डोको बनाऊ कि भन्ने सोचेको। त्यो हुँदाखेरि मलाई बजारको बारेमा नि अलिअलि थाहा छ, अब लगानीको हिसाबले नाफा पनि देखाएको छु, केही थप सल्लाह दिनुहुन्छ कि? ल, साह्रै खुसी लाग्यो, योजना चाहिँ राम्रो बनाउनु भएको छ। अब लगानीको लागि तपाईँहरूले सहकारी सदस्य भएको भए त्यहाँबाट, नभए लघुवित्त ब्याङ्कबाट ऋण लिन सक्नुहुन्छ। बरु अब कहिलेदेखि काम थाल्ने हो प्रकाश दाईले, त्यो मिति पनि लेखेर योजना बनाउनुहोस् है। हुन्छ नि। ल, प्रकाश दाई पछि अब रूपमाया दिदीको सुनौ न त, के गर्नुभयो दिदी तपाईँले? अब बनाउन त तरकारी खेतीको योजना बनाएको छु, खै कस्तो पो हुन्छ कुनी। दिदीको योजनाको बारेमा पनि त सुनौ न। अब तरकारी खेती गर्न किसान परियोजनाले तालिम दिएकै छ, थप केही जान्न परे कृषि कार्यालय जान सकिहाल्छु, अब बिउ बिजन र मल हर्के माइलाको पसलमा पाइहाल्छ। अनि सिँचाइको व्यवस्था छ त? किसान परियोजना र कृषि कार्यालयको सहयोगमा सिँचाइ योजना बन्दैछ नि त। एकछिन है दिदी, अब यहाँसम्म त तपाईँको योजना राम्रो छ है, अनि पैसा नि? लघुवित्त ब्याङ्कबाट ऋण लिनुपर्छ कि, 3 लाखसम्म बिना धितो पाइन्छ भन्ने सुनेको छु, सुरुमा 1 लाख भए पुग्ला कि? मलाई पनि पुग्छ, 2.5 लाख त कसो नदेला नि त। अनि बेच्ने चाहिँ कहाँ नि? गाउँमा संकलन केन्द्र छँदैछ, उस्तै परे सदरमुकामसम्म पनि पठाउला नि। अनि छोरो त विदेश जाने भनेर होइन, फेरि बुहारी दुई जिउ किसी भन्दै थियौ, के हो कुरो, यस्तो बेला तिमी एक्लैले भ्याउँछौ त सबै अरूलाई? मलाई पिर त्यही हो क्या, भन्न त भने गर्नलाई केही गाह्रै छ। रूपमाया दिदीको योजना राम्रो छ, अब छोरोलाई विदेश नपठाए यहीँ रोक्नु पर्यो,
यो व्यवसायमा तपाईँले नाफा घाटा बजार कहाँ खोज्ने कहिलेदेखि सुरु गर्ने सब कुरा राम्ररी केलाउनुहोस् अनि सुरु गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यसैमा फाइदा हुन्छ। अब सविता नानीले भन्न त राम्रै भन्नुभयो भने तर कसरी रोक्नु छोरालाई भन्या मान्दैन। कोसिस गर्नुहोस् न दिदी, राम्रो योजना बनाउनु भएको छ, काम गर्ने मान्छे पनि त चाहियो नि। ल थुम्माया दिदी र सुमन भाइको योजना पनि सुनौँ न त। म त कुखुरा पाल्ने विचारमा छु। सेतीदाना कम्पनीले चल्ला दाना चाहिने प्राविधिक सहयोग घरमै उपलब्ध गराइदिन्छु भन्या छ। कुखुरा तयार भएपछि घरबाटै उसले किनिदिन्छ रे। अहिलेलाई 200 कुखुराबाट सुरु गर्नु पर्ला। मैले घर सल्लाह गर्दा चाहिँ बाख्रा पाल्ने योजना भएको छ। हेर्नुहोस्, बाख्राका लागि घाँसपात आफ्नै बारी र सामुदायिक वनमा सजिलै पाइन्छ क्या रे। अब खोर चाहिँ व्यवस्थित बनाउनु पर्ला, दुईटा घरमा छँदैछ, छ सातवटा जति थपेर सुरु गर्नु पर्ला। बिक्री गर्न चाहिँ समस्या छैन, राम्रै फाइदा हुन्छ भन्ने लागेको छ। ल ल, धेरै राम्रो योजना, धेरै राम्रो छ। काम त्यसै अनुसार गर्नुभयो भने गजब हुन्छ। यसो घुम्दै हिँडे नि काकी। अँ, घुम्ने कामै छ तेरो, परिहाल्यो नि त्यो त। बरु सुन न, त्यो मेरो बाख्रा लगाउँदैन, केही नखाने भयो के भो पत्तै भएन, बरु बेचिदिँदै आनन्द। है काकी, अब मैले त बाख्रा व्यापार गर्नु पनि छोड्दै नि त। अरे के भन्छ यो, अस्ति नै त गरिरहेको थिएँ छैन र? अस्ति नै हो काकी, अहिले त छोड्दै मैले। हुन त फाइदाकै व्यापार हो, अब आमा बिराएपछि खर्च पनि धेर भयो, त्यसपछि त मैले चाहिँ गर्नै सकिनँ। ल म हतारो लागे। के भन्छ यो आइते, गर्नु बुझेर बुझी नसक्नु। ल बुहारी, यति गेडागुडीको झोल खाऊ। आमा, मलाई खानै मन छैन क्या। के भन्छौ तिमी नि, अब हाम्रो पालामा हामीले खाना पाएनौ, अहिले पाउँदा नि तिमी मुन्टो बटार्छौ। अब दुई जिउकी भएको बेलामा राम्रो खानपिन र राम्रो स्याहार भएन भने पछि सताउँछ के। मलाई अलिक त्यही भइरहेछ। बिस्तारै खान्छु नि आमा। तिमी खानामा अलिक किचकिच गर्छौ क्या। मिठो मसिनो खान मन लाग्छ नि, तर पैसा पनि हुनु पर्यो नि आमा। त्यो पिर नगर हेर, 2-4 हजारको त हो, खोजौँला नि। अब यस्तो बेलामा नखाएको कहिले खाने भन त। हेर, हामीले साक्षरता कक्षामा पोषण सम्बन्धी नै पढाएको थियौँ क्या। अन्न, गेडागुडी, फलफुल, तरकारी, माछा मासु, दुध, दही मिलाएर सबै खानुपर्छ रे यस्तो बेलामा क्या। ल यति चाहिँ खाऊ कि। ल खै खै, ए ल दिनुहोस् दिनुहोस्। हर त कहाँ गएर भने? त्यहीँ तलसम्म गइरहेको नि। अनि पैसाको चाँजो बाजो मिल्यो त आमा? किन चाहियो तलाई? अब यही तरकारी खेती गर्ने हो। के भन्नुहुन्छ? मैले बुहारीसँग नि कुरा गरिसकेँ। हेर, विदेश जानुभन्दा बरु यही तरकारी खेती गरौँ। यो 12 महिने व्यावसायिक साक्षरता कक्षाले धेरै सिकायो, केही गर्ने आँट पनि दिएको छ। खै, के कुरा गरे क्या आमा तपाईँले? साँच्चै भनेको, तेरो केही काम भएन यहाँ। अब तरकारी खेतीलाई नै व्यावसायिक रूपमा गरियो भने त केही त होला नि। तपाईँ गर्नु यो तरकारी खेती, अस्तिदेखि झन् विदेश जान्छु विदेश जान्छु भनेर भने मैले, मेरो त कुरै नसुन्ने क्या, खालि आफ्नै ढिबी मात्र। मलाई त यसले त रुवाएरै छाड्ने भो, भनेकै मान्दैन। अलि राम्ररी सम्झायो भने मान्लान् कि आमा? खै, यसले मान्दै त मलाई नि तरकारी खेती गर्न सजिलो हुन्थ्यो। एकचोटि तिमी पनि सम्झौ न। हुन्छ नि आमा। ल बुहारी, तिमी यति खाँदै गर, म टेलरमा तिम्रो चोलो लिएर आउँछु कि। हुन्छ हुन्छ। चोलो त अलि ठुलो भएको जस्तो छ नि सर नानी। हजुर, तपाईँको बुहारीको अवस्था हेरेर अलि ठुलो बनाइदिएकी छु काकी। ए लौ लौ, तिमी छौ र त गाउँका सबैलाई लुगा सिलाउन सजिलो भएको छ। मैले नि घरेलुमा गएर व्यावसायिक साक्षरता कक्षा नलिएको भए के सक्थेँ र खै टेलर राख्नलाई। कुरो त हो, मान्छेहरूले के गर्न सक्छ र खै त्यो सरुले भनेर कुरा काट्थे, अब नानीले गरेर देखायो क्या रे, होइन र? एउटा खुट्टाले राम्ररी काम नगर्दा अलिकति गाह्रो त हुन्छ नि काकी।
तर गर्नै नसक्ने भन्ने चाहिँ केही छैन है, सकिने रहेछ गरेपछि। त्यही त, तिमीलाई हेरेर नै सिकाएको छ नि धेरैले। म नि तरकारी खेती गरौँ भनेर सोचिरहेको छु। हुन्छ नि काकी, योजना बनाउनु पर्छ। केही गर्नु भएको छ तपाईँले? योजना त कक्षामा बनाएकी हो, नर्सरी व्यवस्थापन सम्बन्धी तालिम किसान परियोजनाबाट लिएकै छु। अब बाली संरक्षण सम्बन्धी तालिम लिन चाहिँ कृषि कार्यालय जान्छु। लिनुपर्छ है काकी, कुनै व्यापार व्यवसाय सुरु गर्नु अघि त्यसको बारेमा ज्ञान त चाहियो नि, होइन? त्यो त हो। तपाईँ यस्तो गर्नुहोस्, एकचोटि सदर मुकाममा गएर बुझ्नु न काकी, अनि तपाईँकी बुहारीलाई मैले सोधेको छु भनिदिनु है। हुन्छ हुन्छ, म भनिदिन्छु। अहिले चाहिँ म जान्छु है, यो चोलो पनि राम्रो सिलाइदेऊ। ल जान्छु। हस्। के खेल्नु यार, दिक्क लागिसक्यो मलाई त्यो क्यारम बोर्ड खेल्दा खेल्दा पनि। केही दिन त हो नि खेल्न, विदेश गए पछि के खेल्छस्? विदेश त जान पाउनु पर्यो नि पहिला, विदेश गएको छैन कुरो हेर्न। के भन्छ यार, हामी सबै एकैचोटि जाने भने त अस्तिलाई त उल्की उल्की गफ त्यहाँ थिएछ त यार। कचकच नगर नि तिमीहरू, फेरि उसै त यहाँ मान्छेलाई कस्तो रिस उठिरहेको छ। ए त्यही भएर पो पाउरुटी जस्तो फुलेर बसिरहेको रहेछ। भो चाहिँ के भयो तँलाई भन् त? पैसा नमिल्ने भयो नि, आमाले लघुवित्त ब्याङ्कबाट पैसा निकालेर तरकारी खेती गर्ने रे। क्या झुर नि तेरी, ओ हान्न छिटो। सहकारीबाट झिक्नु हुन्थ्यो, त्यहाँ त सदस्य हुनुपर्छ अरे, आफू त्यो पनि परिहाल्न, यता पनि हुन्न उता पनि हुन्न, यता मिलायो उता बिग्रिन्छ, के गर्ने के हुन्छ। दाँत देखाएर चाहिँ नआएछ तिमीहरू? अनि यदि जब कुराउने के बिर गरिरहेको थियो यार तिमीले? अब हामी साथी भए के काम भन्नु ल? मैले भनिदिएको छु हामी जहाँ गयो नि सँगै जाने हो, ए हो कि भन्छ सुरेश? भइहाल्छ नि, अब जहाँ गयो नि सँगै जाने कि ट्याक्टरले जाने हो विदेश? ए त पिर नगर क्या, हामीले जुन साउसँग पैसा ऋण गर्ने हो त्यहीसँग माग्दै होला भएन? के हुन्छ दिलाएर भने यार, पिर नगर न यार, हामी छौँ भनिरहेको छ अघिदेखि। त्यो त हो, आमाले दिदी किन साउ भाटा भन्नु जानु भनेर पो अहिलेसम्म चुप लागेको छ, हो कि सुरेश? हो नि, अनि पक्का हुन्छ पिर नगर त? त्यही त। ए ल यार, त्यसो भए त भइगयो नि त, काम हुने भयो नि त। ल ल ल ल न ल, खेलौ यार ल खेलौ। अब विदेश जाने कुरा नगर हेर रवि, अब यही बस। अब तरकारी खेती गर्न पनि मलाई यहाँ गाह्रो हुन्छ, फेरि बुहारी पनि त दुई जिउकी छे, स्याहार सुसार पनि गर्नै पर्यो। हामी सासु बुहारीलाई मात्र छाडेर विदेश जान खोज्नुहुन्छ तैँले? आमा म बस्दिनँ क्या यहाँ, म जान्छु भने चाहिँ जान्छु जान्छु, जिद्दी नगर्नु न। सिप सिकेर काम गर्दा यही पैसा हुन्छ कि, कस्तो कुरा नबुझेको हो तैँले? देखिन सरु चौधरीलाई एउटा खुट्टाले भरै नदिँदा नि उसले टेलर खोलेर बसेकी छ। अब त जस्तो यस्तो लक्का जवानले गर्न खोजे के हुँदैन भन् त? अरूको देखेर हुन्छ त आमा, म त विदेशै जाने हो, मैले साथीहरूसँग मिलेर ऋण पनि खोजिसकेको छु। ऋण खोजे रे? खोजे नि, अब त्यो सदरमुकामको भद्रे दाईलाई बुझाइसकेको छु मैले, पर्सि त काठमाडौँ जानु छ। के भन्छ यो, थाहा पत्तो केही छैन भनेको। अरे अब किन थाहा दिनु तपाईँलाई, थाहा भयो भने खालि कचकच कचकच मात्रै हो। त किन बुझ्दैनस् भन् त, तेरो बाको उपचारको लागि ऋण लिएको तिर्न सकेको छैन, त नतिरे साउले टिक्की बस्न दिन्न, अन त चाहिँ यहाँ काम गर भन्दा खालि विदेश जान्छु विदेश जान्छु, अन के छ भनेको? अब जाने नै हो क्या आमा, तपाईँले पनि केही यो तरकारी खेती गरेर बस्नु पर्यो त, म कमाएर पठाइहाल्छु नि। अब जेसुकै गर त, म त तरकारी खेती गर्ने नै हो, अब पर्सि कृषि कार्यालय जान्छु। पर्सि रे? ठिकै छ, सँगै जाउँला नि त। कहाँ? म पनि साथीहरूसँग काठमाडौँ जानु छ क्या आमा, उतैबाट उड्ने हो। पर्दैन जानु भनिरहेको छु त मैले, मैले पैसा दिइसकेँ, उहाँ भद्रदाईले लिइसक्नु भएको छ, अब तपाईँले कचो गरेर हुन्छ? नजा भने मानिनुहोस् क्या रे, अब राम्ररी जानु। हुन्छ आमा हुन्छ, तपाईँ पिर नगर्नु न। फोन गर्दै गर्नु, हेर त बुहारी उहाँ कति पिर गरेको थियो त निस्किने बेलामा। गर्छु आमा गर्छु, चिन्ता नगर्नु न। फेरि यो को हो तरकारी ल्याउने? आलु कोबी भन्टा टमाटर,
को रहेछ भने त यही आइते पो रहेछ के गरे यो गाडामा तरकारी बेच्न हिँडे नि काकी यसमा लगानी धेरै गर्नु परेन अब चाहिँ गर्न थाल्यो ए राम्रै भयो नि यो चाहिँ नछोड है कहाँ छोड्नु नि काकी राम्रो छ यो अनि कता हो नि दुबई आमा छोरा म त्यही सदरमुकाम हो ऊ चाहिँ काठमाडौँ अनि किन नि काठमाडौँ उड्न विदेश अँ विदेश जाने हो जान्ने यही ठिक छ आलु भन्टा कोबी टमाटर बैगन के चाहिन्छ ल ल ल बेच बेच ल ल हिँड्नु आमा ढिला हुन्छ फेरि हजुर म त्यही आइपिएमको लागि तालिम लिउँ कि भनेर हो अच्छा अनि निवेदन ल्याउनु भएको छ त हजुर ल्याएको छु आफैले लेखेर साक्षरता कक्षामा सिकेको ए अच्छा अच्छा यता दिउँ त यता ल तपाईँलाई हामी एक दुई दिनपछि खबर गर्छौँ यहाँ अरू पनि सहभागीहरू छन् त्यो सबैलाई एकै ठाउँमा राखेर त तालिम दिन्छौँ हामी हुन्छ भइहाल्छ नि पैसाको त आवश्यकता मिलाउनु भयो त अनि तपाईँले हजुर हाम्रो गाउँमै लघु वित्त बैङ्क छ नि त्यहीबाट मिलाएको छु ए ल हस् त हस् ल पाँच सात दिन कुर्नुहोस् है भइहाल्छ नि नमस्कार म जान्छु है ल नमस्कार नमस्कार हस् दिक्क लागिसक्यो सुरेश घरबाट आएको नि बिस दिन भइसक्यो यार उडाउने त नामो निशाना छैन त्यसको ए रुबिन तँलाई कस्तो लाग्छ मलाई थाहा छैन मलाई चाहिँ फसियो कि जस्तो लाग्न थाल्यो यहाँ होटेलमा ल्याएर खोजिदिया छ खायो बस्यो केही काम छैन अब त उडानलाई पनि फेरि 50,000 थप्नुपर्छ भन्छ यार के गर्ने यार 80,000 फसिसक्यो कस्तो ठाम पऱ्यो भने के गर्ने होला अब भोलि भोलि भनेरै डुबायो बरु जाउँ घरै फर्क्यो हाम्रो पैसा त्यो भद्र दाइसँग मागुला नि त्यसलाई र खै विश्वासै छैन मलाई त यार झन् यसरी छोडेर हिँड्नु भने त के दिन्थ्यो यसो गरौँ न एक दुई दिन हेरौँ न यार के भइहाल्छ कि कति हेर्ने खै पक्क लागिसक्यो एकीकृत बाली संरक्षण भनेको के हो त्यो हामीले हिजोको कक्षामा छलफल गऱ्यौँ आज हामी तरकारीमा लाग्ने रोग र त्यसलाई निराकरण गर्ने तरिकाबारे छलफल गर्छौँ होइन कसको फोन बज्यो सर मेरो छोरोको रहेछ उठाइहाल्छु सर अनि त्यसपछि बन्द गर्छु हुन्छ बाहिर गएर कुरा गर्नु हेलो आमा म त बर्बाद भएँ के भयो फेरि सालेले पैसा खाएर भाग्यो आमा के रे मेरो त काठमाडौँमा बिजोग भयो ल नराम्रै डुबायो आमा मलाई त्यसले हे भगवान् मैले त नजा भनेकै थिएँ नि तँलाई के गर्नु आमा अब नराम्रोले गल्ती गरिहाल्यो अब फर्के घर जे भयो भयो भोलि नै आइज हुन्छ आमा म भोलि नै निहाल्छु यहाँबाट भाटासम्म उतापट्टि समात्दैछु मलाई ठोके हुन्छ यो टनल बनाउन नि कति गाह्रो रहेछ हतक्कै गलियो नि अब काम गरेर त गाह्रै हुन्छ नि अब विदेश गयो भए अहिले के गर्नु पर्थ्यो कुन नि राम्रोसँग समात है ल होइन अझै सकेको छैन टनल बनाएर छैन नि आमा भने जस्तो सजिलो कहाँ आउँदो रहेछ र अनि चेक भयो त सुमित्राको गर्भवती भएपछि चार पटकसम्म स्वास्थ्य संस्थामा जचाउनु पर्छ भर्खर त दुईचोटि भएको छ काकीलाई धेरै कुरा थाहा छ त्यो पढ्यो नि त बाबै ढिलै भए पनि बुहारी थाहा के होला ऊ त्यो शीतलमा गएर बस्छ जाउँ ल म पनि अब गएर खाजा बनाउँछु क्या तिमीहरूको लागि एकदम भेट दुखिरहेछ कति बेरदेखि दुखेको तँलाई धेरै बेर नै भइसक्यो
ल तँलाई बेथल आयो जस्तो छ, अस्पताल जानुपर्छ, नडरा। ए रुबिन, रुबिन, ए रुबिन, कहाँ गयो फेरि रुबिन? हजुर आमा। त यहाँ भित्र छिटो आइज त, बुहारीले अस्पताल लानु पर्छ, छिटो आइज। आए आए, छिटो आइज भनेको। आउँदैछु त। बुहारी हजुर, यहाँ नानीलाई बुबुको आऊ त, भोक लाग्यो। ल ल खुवाइदिनुहोस् त आमा। ल ल ल ल ल किन रोक्नु ल साह्रै झार उम्रेछ हौ आमा यहाँ हेर्नु त। ओहो, अब तरकारी नगढेको पनि धेरै भयो, अलिअलि झार त उम्रिहाल्छ नि। राम्ररी झार सफा गर है तिमीहरू दुईजना। ओइ सुरेश, राम्ररी गोड न, हेर्न फेरि यहीँ हेरेर बसेको छ। काममा ध्यान दे, काममा ध्यान दे, अहिले आमाले मार्नुहुन्छ। नमस्ते। मलाई नि काम दिनु पर्यो। के काम हो फेरि? हन तरकारी बेच्ने काम चाहिँ छोडिदिएको? उधार धेरै गयो भने उठाउनै सकिएन। फेरि घर घर तरकारी छ, अब मान्छेहरू हतपत किन्दै किन्दैन के भनेपछि आइटी दाईको बिजनेसको नि भर भएन। त्यही त, के गर्नु गर्नु। त्यसो होइन हौ, त त्यत्तिकै हचुवाको तालमा काम गर्छस् के? आफूसँग के क्षमता छ? आफूले गर्न लागेको कामको बजार कस्तो छ? कतिको बिक्री हुन्छ भनेर सोच्नु पर्यो नि पहिले। मैले साक्षरता कक्षामा सब थुक पढेको छु के, अब हिसाब किताब गर्न, पोषणको बारेमा, जीवन उपयोगी सिपहरू, उद्यमशीलताको सिप सब थुक सिकेको छु क्या। त्यही भएर त आँट आयो नि, त पढ्दा नि पढ्दैनस्। अनि कसरी हुन्छ भन् त, आफ्नो क्षमता थाहा पाउन आफूले गर्न खोजेको कामको बारेमा केलाउन नि पढ्नु पर्छ के, तालिम लिन पर्छ के। गल्ती हो नि काकी, मैले यसबारे धेरै सोच्नै सकिनँ। सोच अब, तैले सङ्कलन केन्द्रबाट तरकारी लगेर सदरमुकाममा बेच्न पनि हुन्छ, अब उस्तै परे हाम्रै बारीको तरकारी पनि लान सक्छस्। उधारो चाहिँ धेरै दिने होइन नि फेरि। नमस्ते साउजी। नमस्ते रूपमाया भाउजू, तपाईँ त बिहान बिहानै आउनु भएछ। ल उतै पिँढी यसो गुन्द्री तानेर बस्नुहोस् त। अनि तपाईँले भनेअनुसार मैले सबै हिसाब किताब तयार पारेर यी यो कागजा टिपिहाल्छु। यी 1.5 लाखभन्दा बढी भएको छ। 6 वर्षमा 1.5 लाखभन्दा बढी त साह्रै बढी भयो नि साउजी। खै कागज हेरौँ त म नि। ए कागज हेर्ने, ल यी लिनुहोस्। ल यहीँ छ नि, सबै परस्तै छ नि। ल हेर्नुहोस् मजाले हेर्नुहोस्, केही देख्नु भयो त साउजी? हामी बिचमा 100x24 दरले कुरा भएको थियो, यहाँ कहाँबाट आयो 36? ल हेर्नुहोस् त यहाँ, यहाँ हेर्नुहोस् त। त्यस्तो नहुन पर्ने भाउजू, यसरी भएन साउजी। 100x24 91,000 हुन्छ, मैले घरबाटै हिसाब किताब गरेर आएको छु। औ तपाईँले यहाँ 1.5 लाखभन्दा बढी निकाल्नु भएको छ। होइन साउजी, मैले नपढेको भए तपाईँ मसँग कति असुल हुन्थ्यो भन्नुहोस् त। त्यस्तो होइन के भाउ, त्यस्तै हो। ल लिनुहोस् 10,000 रुपियाँ, बाँकी 6 महिनाभित्र म चुक्ता गर्छु। जम्मा 10,000 यो राख्नुहोस् र यो ठग्ने बानी चाहिँ छोड्नुहोस्। ठिकै छ, अब यो कागज मैले लगेर प्रहरी चौकीमा देखाएँ भने तपाईँलाई पक्रेर प्रहरी चौकीमा थुन्न पनि सक्छन्। त्यस्तो होइन भाउजू, भइगयो, अब कहीँ हिसाब गर्दाखेरि मिलेन होला। त्यस्तो भन्न पाइँदैन। तपाईँले हिसाब गर्नुहोस्, जति हुन्छ दिनुहोस्। बरु चिया खानुहुन्थ्यो? भयो, बेर भइसक्यो मलाई। सुन्दै हुनुहुन्थ्यो रेडियो नाटक स्वरोजगार। यो रेडियो नाटक नेपालमा USAID को व्यावसायिक साक्षरता कार्यक्रमले तयार पारेको हो। यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्थ्यो अरूणा कार्की, घनश्याम जोशी, रामबाबु रेग्मी, लक्ष्मण न्यौपाने, सरिता शाह, अन्जु देउजा, विजय बराल, उमेश तामाङ, दीपक आचार्य, सरोज खेलाडी, केशव गुरुङ र सानु पाण्डे।